सो साथीहरु आजको भिडियोमा हामी कुरा गर्ने छौं टप अपकमिङ स्मार्टफोन्स इन जुलाई 2021 को बारेमा। एकदमै कमालको धमाकेदार स्पेसिफिकेसन भएको स्मार्टफोन लन्च लागिरहेको छ र यो लिस्टमा जति पनि स्मार्टफोन छ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सबैभन्दा पहिलो कुरा गरौँ हुवावे को तर्फबाट आउने वाला 3 वटा नयाँ स्मार्टफोनको बारेमा र त्यो हो हुवावे P50 P50 Pro र P50 Pro Plus पनि यो एउटा फ्ल्यागशिप स्मार्टफोन हुनेवाला छ। यो तीनवटा स्मार्टफोन एकदमै चाँडै लन्च हुन लागिरहेको छ, यानी कि यही महिनाको 29 तारिखमा देख्न सक्नुहुनेछ र केही दिन पहिला यसको फर्स्ट आइसकेको थियो। यो पाली हुवावे P50 सिरिजको भित्र तपाईलाई 2.5K रेजोल्युसनको डिस्प्ले देख्न सक्नुहुनेछ। प्रोसेसरकै कुरा गर्ने हो भने यो पाली हुवावे P50 सिरिजमा तपाईलाई किरिन 9000 को चिपसेट फर होम मार्केट र सायद ओभरसीज मार्केटमा चाहिँ क्वालकम स्न्यापड्रागन 888 को प्रोसेसर देख्न सक्नुहुनेछ। हुवावे P50 सिरिज तपाईलाई सिमिलर डिजाइन देख्न सकिन्छ जुन Honor 50 सिरिजमा रहेको थियो, जहाँ डुअल बिग सर्कुलर क्यामेरा on the back side। rumors यस्तो आइरहेको छ कि मेन क्यामेरा लेन्स जुन P50 Pro र Pro Plus मा 1 इंच को Sony IMX800 को सेन्सर युज गरेको छ, जहाँ मेन क्यामेरा लेन्स 64 मेगापिक्सल को, सेकेन्ड मा 48 मेगापिक्सल को, थर्ड मा 16 मेगापिक्सल को टेरिटरी शूटर लेन्स र 5 मेगापिक्सल को स्न्यापर लेन्स अनि फ्रन्टको तर्फ एउटा सिंगल सेन्टर पन्चोल देख्न सक्नुहुनेछ। अब हामी कुरा गर्ने छौं हाम्रो लिस्टको सेकेन्ड स्मार्टफोनको बारेमा जुन Xiaomi को तर्फबाट आउने वाला एउटा नयाँ स्मार्टफोन हुनेछ, Redmi 10 सिरिज। Redmi 10 सिरिज एउटा Redmi 9 सिरिजको नै सक्सेसर हुनेवाला छ। रिसेन्टली कम्पनीको एउटा टिजरमा भनिएको छ कि Redmi रेभोल्युसन गरेर ट्यागलाइन नै दिएको छ, ब्रेस योरसेल्फ फर द Redmi रेभोल्युसन। अब भन्नुको मतलब क्लियरली छ कि साथीहरु Redmi 10 सिरिज चाँडै नै लन्च हुनेवाला छ। जस अन्तर्गत Redmi 10 सिरिजमा 4 देखि 5 वटा स्मार्टफोन देख्न सक्नुहुनेछ, लाइक Redmi 10 Power, Redmi 10T, Redmi 10A यस्तै स्मार्टफोनहरु देख्न सक्नुहुनेछ Redmi 10 सिरिजको बाट। अब हाम्रो लिस्टको तेस्रो नम्बरमा आउँछ Oneplus को Oneplus Nord 2 भने यो स्मार्टफोन एउटा Nord को नै सक्सेसर हुनेवाला छ, जुन लास्ट मन्थमा Nord C लन्च भएको थियो। त्यही भएर कम्पनीले अर्को लन्च यानी कि Nord 2 लन्च गर्ने वाला छ। OnePlus Nord 2 को भित्र 6.43 इंच को AMOLED डिस्प्ले साथसाथै 90 हर्ट्ज को रिफ्रेश रेट को सपोर्ट देख्न सक्नुहुनेछ। प्रोसेसरको कुरा गर्ने हो भने यो पाली OnePlus Nord को भित्र MediaTek Dimensity 1200 को पावरफुल चिपसेट देख्न सक्नेछ। यहाँ पछाडीपट्टि ट्रिपल क्यामेरा, जहाँ मेन क्यामेरा लेन्स 50 मेगापिक्सल को, सेकेन्डमा 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स, थर्डमा 2 मेगापिक्सल को मैक्रो अनि फ्रन्टको तर्फ हेर्दा यहाँ 32 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ, त्यो पनि पञ्च होलको साथमा। OnePlus Nord 2 को भित्र 4500 mAh को ब्याट्री साथमा 30T को वाप चार्ज देख्न सक्नुहुनेछ। अब कुरा गर्ने छु यो स्मार्टफोनको प्राइसिङको बारेमा भने OnePlus Nord 2 चाँडै नै लन्च हुनेवाला छ, जसको प्राइस 50,000 को आसपासमा देख्न सक्नुहुनेछ। अब हामी कुरा गरौँ हाम्रो चौथो स्मार्टफोनको बारेमा र त्यो हो HUAWEI Nova 8i। यो एउटा बजेट स्मार्टफोन जुन चाहिँ मलेसियन मार्केटमा अलरेडी लन्च भइसक्यो। एकदमै प्रिमियम डिजाइन र लुकको साथमा देख्न सक्नुहुनेछ। यहाँ यसको 6.67 इंच को फुल HD प्लस IPS LCD डिस्प्ले साथै यहाँ 180 हर्ट्ज को टच स्याम्पलिङ रेट देख्न सक्नुहुन्छ, जसले गर्दा गेमिङमा एकदमै स्मुथ पाउन सक्नुहुनेछ। प्रोसेसरको कुरा गर्ने हो भने HUAWEI Nova 8i को भित्र क्वालकम स्न्यापड्रागन 662 को चिपसेट युज गरेको छ। यहाँ पछाडीपट्टि क्वाड क्यामेरा सेटअप, जहाँ 64 मेगापिक्सल को मेन क्यामेरा लेन्स, सेकेन्डमा 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स, थर्डमा 2 मेगापिक्सल डेप्थ र 2 मेगापिक्सल को मैक्रो लेन्स अनि फ्रन्टको तर्फ हेर्दा यहाँ 16 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा, त्यो पनि पञ्च होलको साथमा। HUAWEI Nova 8i को ब्याट्री तपाईलाई 4300 mAh को ब्याट्री साथमा 66 वाट को फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुनेछ। अब कुरा गर्ने छौं HUAWEI Nova 8i को प्राइसिङको बारेमा जुन अलरेडी मलेसियन मार्केटमा लन्च भइसक्यो, जसको प्राइस रहेको थियो 1299 मलेसियन रुपीज फर 8GB RAM 128GB इन्टरनल स्टोरेजमा। अब नेपालमा लन्च भयो भने यसको प्राइस 35,000 को आसपासमा देख्न सक्नुहुनेछ। र अब हामी कुरा गर्ने छौं हाम्रो फिफ्थ स्मार्टफोनको बारेमा, त्यो हो VIVO को तर्फबाट आउने वाला एउटा नयाँ स्मार्टफोन जुन VIVO S10 को नाम हुन सक्छ। अनि यहाँ
अनि यसको डिस्प्लेकै बारेमा कुरा गर्नु पर्दा यहाँ 6.5 इन्चको फुल एचडी प्लस एमोलेड प्यानल साथसाथै 90 हर्ट्जको रिफ्रेश रेटको सपोर्ट देख्न सक्नुहुनेछ। प्रोसेसरको कुरा गर्नु पर्दा यो पाले VIVO S10 को भित्र MediaTek को 1100 चिपसेट देख्न सकिन्छ। अनि यहाँ पछाडिपट्टि ट्रिपल क्यामेरा सेटअप जहाँ मेन क्यामेरा लेन्स 108 मेगापिक्सल को, सेकेन्डमा 8 मेगापिक्सल अल्ट्रा वाइड एंगल लेन्स र थर्डमा 2 मेगापिक्सल डेप्थ सेन्सर। अनि फ्रन्टको तर्फ यहाँ 44 मेगापिक्सल को मेन क्यामेरा लेन्स र 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स फ्रन्ट सेल्फी क्यामेराको लागि, र त्यो पनि डुअल पञ्चरको साथमा। VIVO S10 को ब्याट्रीको बारेमा भन्नु पर्दा यहाँ 5000 mAh को बिग ब्याट्री साथमा 44 वाट को फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुन्छ। अब कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। VIVO S10 तपाईलाई 50,000 का आसपासमा देख्न सक्नुहुन्छ। यो थियो केही स्मार्टफोन्स तपाईलाई कन्फर्म जुलाईको महिनामा देख्न पाउनुहुनेछ र धेरै यस्तो फोन्स छ सायद तपाईलाई जुलाईको महिनामा नै देख्न पाउनुहुन्छ। जस्तै पोको को एउटा फोन लन्च हुन सक्छ, POCO X3 GT र POCO F3 GT को नामबाट, या Samsung को अर्को कुनै स्मार्टफोन देख्न पाउनुहुन्छ Samsung M42 को नामबाट। यो जति पनि स्मार्टफोन छ यो सबै म अगाडि गएर भन्ने छु कि कुन चाहिँ फोन अफिसियली देख्न पाउनुहुन्छ भनेर। साथीहरु तपाई कुन चाहिँ फोनको लागि धेरै वेट गर्नु भएको छ तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ।